यो चाहिँ डबाटो हुन्छ। डबाटो भनेको चाहिँ सिरपुरदेखि जलजलादेखि सिरपुर सिरपुरदेखि तलतिर पर्छ, लेसपालदेखि माथितिर। यो फेरि यहाँ चाहिँ उता नाङ्गी सालिजा नाङ्गी राम्चे वन परेर पनि जताततै जान सकिन्छ यताबाट। माथि लाग्यो भने चाहिँ उता मोरे डाँडा जलजला, त्यसपछि उता पुन्डिलतिर पनि जान सकिन्छ। यसरी तल लायो भने चाहिँ यो सानो बाटो गएपछि उता तेर्सै गयो भने देउराली पुगिन्छ, बनाउ पुगिन्छ। फेरि उदङ्खी लाग्यो भने सिधै तल लाग्यो भने चाहिँ लेसपार पुगिन्छ। आज हामी जलजलातिर जाँदैछौँ घुम्नुको लागि। उकालो चाहिँ छ है, कोही सक्दैन। बाबै बाबै, हाम्रो लेसपार गाउँमा पुग्ने लिसेको घाँस हो। आहा, बाई बाई। डबाटोदेखि डबाटोमा छौँ, डबाटोबाट हाम्रो बारीहरू घाँस बोकेर तल चाहिँ हामी भाइ पार्टी चाहिँ यता छोरा मान्छेहरू यताबाट जाँदै बाई बाई। के खोज्नु आएको, के लिनु आएको, के लिनु आएको, घाँस के घाँस काट्ने त हेर त, झन् ठुलो मान्छे पछाडि त है नानु, तिमीले पनि काट्नु आउँछ। राम राम राम, ल ल ल है त, ल ल काटेर जानु है त। यो सिस्टर बाटो उता स्कुलतिर जाने बाटो हो। उता पर गएपछि उँदो गयो भने तल लगाऊँ, तेर चाहिँ गयो भने स्कुलतिर पुगिन्छ। यहाँ दाउरा काटेर थुप्रिएछ, यहाँ ट्र्याक्टर पर्खिएको होला, दाउराको थुप्रो बनाउनु भएछ है। अब अहिले हामी सुरियालमा छौँ, यहाँ सुरियालमा धन्दै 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 तल्लो र उपल्लाङको बाउ बाउटर हेरिनु त यहाँ फेरि यताको पनि तल्लो क्या कता जाने हो, कता जाने हो, ए हो ल ल। यहाँदेखि माथि चाहिँ पल्लो गाउँ पऱ्यो, स्वाइनी।
गाउँको पन्दिरामा चाहिँ लुगा धोएको चाहिँ राम्रो देखिन्छ। कति वर्ष पुग्नु रे? 83 वर्ष पुग्नु होइन, 84 सभापतिमा एकदम खुसी लाग्यो। चिन्नुहुन्छ आँखा टाटो तल चाहिँ अलि हुर्काएको हो।